दर्शकबिन नमस्कार, अहिले तपाई हेर्दै हुनुहुन्छ प्रतीक घिमिरे युट्युब च्यानल। यदि तपाई हाम्रो यस च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ र हाम्रो यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। हामीले भोइस अफ नेपाल र नेपाली रियालिटी सोहरूको बारे अपडेट यसै च्यानल मार्फत सबैभन्दा पहिला दिने गर्दछौँ। नेपालको लोकप्रिय सिङ्गिङ रियालिटी सो द भोइस अफ नेपालको आज ग्रैंड फिनाली हुँदैछ। चारैजना कोचका चारैजना ट्यालेन्टहरू भोइसको टाइटल पाउनको लागि लडिरहेको देखिन्छ। दर्शकले हप्ताभरि दिएको भोटको आधारमा आज ग्रैंड फिनालीमा सबैभन्दा बढी भोट जसको हुन्छ त्यही नै फाइनलिस्ट बन्नेछ। आज भोइसको टाइटल कुन ट्यालेन्टले जित्ने भन्ने कुरा सबैको चासोको विषय बन्न पुगेको छ। हामीले तपाईँको भोट कसलाई भनेर गरिएको प्रश्नमा सबैभन्दा अगाडि किरण गजमेरलाई नै देखिन्छ। त्यसैले भोइस अफ नेपाल सिजन 3 को टाइटलको हकदार किरण गजमेर नै हुन् कि भन्ने जस्तो देखिन्छ। तर यसो हुँदैमा पनि अरू ट्यालेन्ट कम छन् भन्न सकिँदैन। अरू तिनैजना ट्यालेन्टहरू किरण गजमेर सँगसँगै टाइटलको उपाधिको लागि मैदानमा उत्रिएको देखिन्छ। दर्शकबिन, आज भोइस अफ नेपालको टाइटल कसले जित्छ भन्ने कुरा त आज भोइस अफ नेपालको लाइभ ग्रैंड फिनाली जो हिमालय टेलिभिजन तथा युट्युबमा प्रत्यक्ष प्रसारणमा आउनेछ त्यहाँ नै थाहा पाउन सकिन्छ। अनि तपाईँको नजरमा भोइस अफ नेपाल सिजन 3 को टाइटल जित्ने प्रतिद्वन्दी को होला जस्तो लाग्छ? प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको एपिसोडबाट म प्रतीक घिमिरे पनि बिदा हुन चाहन्छु। फेरि भेट हौँला अर्को नयाँ एपिसोडमा।